Okay, students, today is our lesson, measurement of time. Okay, at first we discuss about of this measurement of time. Time लाई हामीले कसरी के कुराहरूको बारेमा चाहिँ टाइमका विभिन्न युनिटहरूको बारेमा डिस्कस गर्छौँ अनि त्यसपछि यो मेजरमेन्ट टाइमलाई हामीले कसरी पनि मेजरमेन्ट गर्ने कसरी हामी टाइमका विभिन्न प्रब्लमहरूलाई कसरी सोल्भ गर्ने कसरी कन्भर्ट गर्ने भन्ने विषयमा तपाईँलाई म सिकाउने छु आजको यस क्लासमा सबैभन्दा पहिला हामी यस सम्बन्धी एउटा टाइम भनेको के को बारेमा यसका युनिटहरूको बारेमा कसरी हामीले कन्भर्ट गर्ने यसको बारेमा नोटहरू चाहिँ लेख्नु पर्यो सबैजनाले नोट लेख्नु होला तपाईँले नोट भनेर तपाईँले लेख्नुहोस् है सबैभन्दा पहिला हामी नोटको बारेमा नोटमा तपाईँको सबैभन्दा के लेख्नुहोस् त हामी आवरबाट जान्छु आवर भन्दा पनि तपाईँको सेकेन्डबाट हेर्नुहोस् त 1 मिनट भनेको के हो त 1 मिनट भनेको कति हुन्छ जस्तै तपाईँको 60 सेकेन्ड 60 एस एसइसिएस सेकेन्ड्स भनेर लेख्नुहोस् एसइसिओएनडिएस सेकेन्ड्स इज कल टु स्टुडेन्ट्स कति हुन्छ त 1 मिनट हुन्छ okay 1 minute and then of 60 second is equal to 1 minute and next of 60 minutes is equal to 60 minute equal to MINUTE minutes is equal to 60 minutes is equal to 1 hour HOUR 1 hour भनेर लेख्छौँ स्टुडेन्ट्स ओके एन्ड देन राइट अफ 1 hour तपाईँको टाइम हाम्रो कहाँबाट स्टार्ट हुन्छ स्टुडेन्ट पहिला हाम्रो सेकेन्डबाट स्टार्ट हुन्छ होइन सेकेन्डबाट नै मिनट बन्छ मिनटबाट आवर बन्छ आवरबाट डे बन्छ डेबाट विक बन्छ विकबाट मन्थ बन्छ यसरी हामीले यो बेसिक कुराहरूको यी बेसिक कुराहरूको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ त्यसैले म तपाईँहरूलाई यो नोटहरू लेखाउँदैछु स्टुडेन्ट्स ओके 60 minutes is equal to 1 hour okay and then write 1 hour that means 24 hour भनेको के हो त 24 HOURS 24 hours is equal to 1 week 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 students yes and then 24 hour भनेको 1 week हुन्छ भने 7 days भनेको के हुन्छ त 7 days equal to 1 सरी यो 1 डे हुनुपर्ने स्टुडेन्ट यहाँ तपाईँको 24 आवर भनेको त 1 डे हो स्टुडेन्ट्स ओके 1 डे एन्ड देन 7 days इक्वल टु 1 week एन्ड अगेन अब विक भन्दा ठुलो एउटा टाइमको युनिट भनेको के हो त सबभन्दा स्मल युनिट अफ टाइम जसले हामी एसआई युनिट स्ट्यान्डर्ड युनिट पनि भन्छौँ होइन टाइमको स्ट्यान्डर्ड युनिट भनेको सेकेन्ड हो सेकेन्डबाट सबै टाइमको के हुन्छ त लेभल अगाडि बढ्दै युनिटहरू बढ्दै जान्छ सेकेन्ड मिनटमा जान्छ मिनट आवरमा जान्छ आवर डेमा जान्छ डेज डेबाट विकमा जान्छ अनि त्यसपछि चाहिँ हाम्रो विकबाट हामी मन्थमा पनि जान्छौँ 4 विकको जनरली हामी 4 विक इक्वल टु 1 month भनेर लेख्छौँ अथवा हामी 30 days इक्वल टु 30 days इक्वल टु 1 month पनि भनिन्छ स्टुडेन्ट्स 1 month 30 days भनेको 1 month MONTH 1 month इज नट अफ अलवेज यो जहिले पनि यो 30 days हुँदैन सबै मन्थमा चाहिँ 30 days हुँदैन तर पनि हामीले के लेख्छौँ त 30 days नै लिन्छौँ जनरली हामी 30 days भनेको 1 month हो भनेर बुझिन्छ स्टुडेन्ट्स नट अलवेज भनेको सधैँ तपाईँको जनवरी 30 days फेब्रुअरी 30 days त्यस्तो हुँदैन कुनै 29 हुन्छ कुनै 28 हुन्छ 31 हुन्छ 32 पनि हुन्छ ओके एन्ड देन राइट अब 365 days equal to and this is 1 year 1 year students 1 year expected in the leap year okay expected in the leap year अथवा हामी यसलाई 1 year मात्र लेख्यौं त्यसपछि 366 days 360 days equal to 1 leap year भनेर लेख्न सकिन्छ स्टुडेन्ट LEP leap YEAR leap year यो leap year चाहिँ तपाईको 4 वर्षको अन्तरालमा 4 वर्षको इन्टरभलमा चाहिँ आउँछ 4 वर्षपछि 366 days equal to 1 year हुने गर्दछ ओके त्यसैगरी हामी 12 months equal to पनि इयरलाई हामीले धेरै उसमा डिभाइड गरेका छौं जस्तै अब 12 months भनेको पनि के हो त स्टुडेन्ट MOTHS months is equal to 1 year हो 12 month भनेको पनि कति हो त 1 year ओके देन राइट अब हामी 10 years भनेको के हो त यस्तै गरी हामी 10 years भनेर पढ्छौं 10 years is equal to
10 years भनेको 1 डेकेड हो, 1 डेकेड, 1 डेकेड, एक दशक भनिन्छ हैन, 10 वर्ष गर्दा यसलाई 10 years भनेको 1 डेकेड, DECADL डेकेड भनिन्छ। ओके, यसै गरी तपाईले नेक्स्ट हेर्नुस्, अनि 10 डेकेड्स भनेको 1 सेन्चुरी, जसलाई 100 वर्षको भनिन्छ। 100 years इज इक्वल टु 1 सेन्चुरी हुन्छ। जस्तै तपाईले 10 डेकेड्स पनि भन्न सकिन्छ, CADES, decades is equal to 1 century। अब हामीले स्टुडेन्ट्स यी सबै युनिटहरूलाई युनिटहरूको प्रयोग गरेर हामीले विभिन्न प्रोसेसहरू गर्नुपर्ने हुन्छ स्टुडेन्ट। यो नोट हो, तपाईले मेजरमेन्ट अफ टाइममा यो एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईले नोट गर्न सक्नुहुन्छ। अब यसलाई म के यसको मोडिफाई गर्छु स्टुडेन्ट्स। ओके, यो तपाईले एकदमै जान्नुपर्ने हुन्छ। यदि यो आएन भने तपाईले अन्य कुराहरू बुझ्न गाह्रो हुन्छ स्टुडेन्ट्स। यो तपाईको बेसिक कुराहरू यो चाहिँ तपाईले इम्पोर्टेन्ट नै बुझ्नुपर्ने हुन्छ। ओके स्टुडेन्ट, दिस आर टाइम अफ नोट भनेर 60 सेकेन्ड इक्वल टु 1 मिनट, 60 मिनट इक्वल टु 1 आवर, 24 आवर्स इक्वल टु 1 डेज, 7 डेज इक्वल टु 1 विक, 30 डेज इक्वल टु 1 मन्थ। नट अलवेज सधैँ 30 डेज इक्वल टु हुँदैन, तर हामीले यो कन्भर्ट गर्न विभिन्न कुराहरूलाई प्रब्लम सोल्भ गर्दा चाहिँ यसको प्रयोग गरिन्छ स्टुडेन्ट्स। ओके, त्यसैले चाहिँ हामीले यो टाइमका यी मेजरमेन्ट युनिटहरू हुन्। सबभन्दा स्मल युनिट भनेको 60 डेज हो, त्यसपछि मिनट। अब तपाईले क्वेसनले कसरी आउँछ भने सेकेन्डलाई मिनटमा चेन्ज गर। यदि स्मल युनिटलाई बिग युनिटमा चेन्ज गर्नु छ भने डिभाइड गर्नुपर्छ। जनरली तपाईले बुझ्दै गर्दा स्मल युनिट कन्भर्ट इन्टु द बिग युनिट, द्याट मिन्स सेकेन्डलाई सेकेन्ड भनेको स्मल हो, मिनट बिग हो। सेकेन्डलाई मिनटमा चेन्ज गर्दा डिभाइड गर्नुपर्छ, अनि डिभाइड मिनटलाई सेकेन्डमा चेन्ज गर्दा, ठुलोलाई सानोमा चेन्ज गर्दा बिग युनिट कन्भर्ट इन्टु द स्मल युनिट। ठुलो युनिटलाई सानो युनिटमा चेन्ज गर्दा चाहिँ के गर्नुपर्छ त हामीले मल्टिप्लाई गर्नुपर्छ स्टुडेन्ट। यसरी नै तपाईले आवर, मिनट सबै कुराहरूको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। 1 डेमा कति सेकेन्ड हुन्छ, अतिको हामीले स्टेप बाई स्टेप सबै कुराहरूको प्रोसेस अगाडि गर्दै। ओके स्टुडेन्ट्स, अब हामीले चाहिँ यो मेजरमेन्ट टाइममा कसरी हामीले कन्भर्ट गर्ने। तपाईले जस्तै 60 सेकेन्ड इक्वल टु 1 मिनट हुन्छ भने यदि तपाईलाई 1 मिनट इक्वल टु तपाईलाई 1 मिनट भनेको तपाईको यहाँ देख्न सक्नुहुन्छ 1 मिनट भनेको 60 सेकेन्ड हो। यदि 60 सेकेन्डलाई सेकेन्डलाई मिनटमा चेन्ज गर्नु छ भने डिभाइड गर्ने, यदि मिनटलाई 60 सेकेन्डमा चेन्ज गर्नु छ भने तपाईले के गर्ने, मल्टिप्लाई गर्ने। यसको बारेमा तपाईलाई के इक्जाम्पलहरू दिएर तपाईले गर्न सक्नुहुन्छ। म यहाँ एउटा इक्जाम्पल देखाउँछु। इक्जाममा क्वेसन कसरी आउँछ, हामीले कस्तो प्रब्लमहरू सोल्भ गरिन्छ भन्ने विषयमा तपाईलाई इम्पोर्टेन्ट क्वेसनहरू स्टुडेन्ट्स। ओके, 1 नम्बरमा जस्तै तपाईलाई ओके, दिस कन्भर्ट भनेर आउँछ। कन्भर्ट द फ्लोइङ इन्टु द मिनट्स हैन, कन्भर्ट इन्टु द मिनट्स, कन्भर्ट इन्टु द मिनट्स भनेर यस्तै क्वेसनहरू तपाईको इक्जाममा आउन सक्छ। दिएको क्वेसनहरू तल दिएकै हुन्छन् ABCD भनेर हैन, तपाईले यो गर्नुपर्ने हुन्छ स्टुडेन्ट। अब कसरी गर्ने त? ओके, हाउ टु सोल्भ दिस क्वेसन। ओके, दिस वान क्वेसन 3 hours, HRS short form 3 hours को। ओके, एन्ड 40 minutes भनेर यो सर्ट फर्म हो स्टुडेन्ट। HRS मिन्स आवरको सर्ट फर्म, एन्ड MINS मिन्स भनेको द्याट मिन्स नगर्नु होला स्टुडेन्ट, तपाईले डिस्टर्बिङ नगर्नु होला। ओके, लुक एट 3 hours and 40 minutes, 3 hours 40 minutes, द्याट मिन्स 3 hours 40 minutes भनेको अब यसलाई हामीले के गर्ने त मिनेटमा चेन्ज गर्नु पर्यो, टोटल्ली मिनेटमा चेन्ज गर्नु पर्यो है। अब कसरी सोल्भ गर्ने भने स्टुडेन्ट तपाईले 3 hours, यस 3 hours प्लस यसरी तपाईले इजिली लेख्न सक्नुहुन्छ 40 minutes, किनभने हामी यहाँ दुईटा युनिट कम्बिनेसन आएको छ, आवर पनि मिनेट पनि। ओके, सो सबैभन्दा पहिला तपाईले यसरी हामीले लेख्न सकिन्छ स्टुडेन्ट्स, MINS मिनेट्स भनेर लेख्नुस्। अनि त्यसपछि अब 3 hours भनेको बिग युनिट हो। बिग युनिटलाई स्मल युनिटमा कन्भर्ट गर्दा चाहिँ तपाईले के गर्नुपर्छ त, मल्टिप्लाई गर्नुपर्छ। अब आवर्स र मिनेटको रिलेसनशिप कतिको हुन्छ त, हामी हेरौँ त, माथि गएर स्कोर गरेर म तपाईलाई देखाउँछु। आवर र मिनेटको भनेको 60 को रिलेसनशिप हेर्नुस् त। 1 hour इक्वल टु कति छ, 1 hour इक्वल टु
60 मिनट। अब यो 60 मिनटले चाहिँ आवरलाई के गर्नु पर्यो मल्टिप्लिकेसन गर्नु पर्यो 3 मल्टिप्लाई 60 गर्नुपर्छ स्टुडेन्ट यस 60 मिनट्सले चाहिँ मिनेटले चाहिँ के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो एन्ड देन राइट 40 मिनट्स सेम अफ 40 मिनट स्टुडेन्ट्स MINS मिनट्स ओके टोटल्ली हामीले सबैलाई केमा चेन्ज गर्नु छ त मिनेटमा चेन्ज गर्नु छ ओके एन्ड 3 ले 60 ले मल्टिप्लाई गर्नुस् स्टुडेन्ट 3 6 80 sorry 3 6 18 and 0 180 yes 180 MIN is minutes plus 40 minutes okay 40 minutes okay then both of there is the just like minutes भयो भने चाहिँ तपाईको कमन आयो नि स्टुडेन्ट हैन यहाँ चाहिँ तपाईको कमन पोइन्ट आयो यस 100 मिनट्स अघि त हाम्रो के थियो यहाँ आवर्स थियो मिनट्स थियो सबैलाई चेन्ज गर्नु भने मिनेटमा हो हैन अब चाहिँ तपाईको यहाँ 180 मिनट्स आएको छ अनि 40 मिनट्स आएको छ ओके अब यो दुईटालाई के गर्नु पर्यो त एडिसन गर्नु पर्यो एड ओके 40 मिनट्स र 180 मिनट्स इज इक्वल टु 220 मिनट्स दिस इज आवर आन्सर स्टुडेन्ट यो हाम्रो के भयो त एन्सर भयो यसरी हामीले यो सोल्भहरू गरौँ यो क्वेशन यस्ता क्वेशन आयो भने यसरी हामीले सोल्भ गर्नुपर्छ ओके दिस क्लियर ओके नेक्स्ट क्वेशन तपाईलाई यो चाहिँ हामीले आवरलाई मिनेटमा चेन्ज गर्ने भयो ओके अब चाहिँ सेकेन्डमा चेन्ज गर्नु छ भने कसरी गर्ने त हेर्नुस् है सेकेन्डमा चेन्ज गर्नु छ भने कसरी हामीले सोल्भ गर्ने ल नेक्स्ट बी नम्बरमा तपाईलाई बी नम्बर क्वेशन छ बी नम्बर क्वेशन मा तपाईको नेक्स्ट वान ओके नेक्स्ट क्वेशन तपाईलाई okay convert into the CONVER convert into second yes CONDS seconds मा हामीले के गर्नु पर्यो त कन्भर्ट गर्नु पर्यो ओके हामी यसले चाहिँ सेकेन्डमा चेन्ज गर्छ क्वेशनले त चाहिँ कन्भर्ट इन्टु द सेकेन्डमा चेन्ज गर भनेर ए नम्बरमा तपाईलाई दियो 5 आवर्स दियो स्टुडेन्ट्स ल 5 HRS 5 आवर्स दियो अब 5 आवर्सले सेकेन्डमा कसरी चेन्ज गर्ने हेर्नुस् है आवर हामी यो स्टेपहरु पनि हेर्नुपर्छ हेर्नुस् कति स्टेप पछि आवर आउँछ सेकेन्डमा यो आवर भनेको 1 2 स्टेप छ हैन सेकेन्ड भनेको यहाँ चाहिँ 60 सेकेन्ड भनेको 1 मिनेट छ अनि 60 मिनेट भनेको 1 आवर हो हैन डाइरेक्टली हामीले आवरलाई सेकेन्डमा चेन्ज गर्न कसरी गर्ने त देन राइट इक्वल टु पहिला हामी मिनेटमा चेन्ज गरौँ मिनेटलाई त्यसपछि सेकेन्डमा चेन्ज गर्ने ओके 5 hours that means we write 5 into पहिला मिनेटमा चेन्ज गर्नु पर्यो हैन कति स्टेप छ सानो छ आवर्स भनेको आवर भन्दा त्यो भन्दा सानो के युनिटहरु छ एउटा मिनेट छ र अर्को सेकेन्ड छ अब पहिला हामीले मिनेटमा चेन्ज गर्नु पर्यो ओके 5 into 60 मिनेट भनेर लेख्नु पर्यो 60 मिनेट देन राइट मल्टिप्लिकेसन गर्नुस् यो 5 6 जा 30 300 मिनेट यस 300 मिनेट्स एन्ड देन राइट नेक्स्ट स्टेप and equal to अब मिनेट्सले सेकेन्ड हामीले चेन्ज गर्नुपर्ने भनेको माथि क्वेशनले के भनेको छ सेकेन्डमा चेन्ज गर ओके सेकेन्डमा चेन्ज गर्न मिनेटमा गर्यो मिनेट पछि अब हामी लास्ट युनिट भनेको सेकेन्ड हो अब बल्ल हामी सेकेन्डमा चेन्ज गर्न सकिन्छ स्टुडेन्ट अब 300 लाई हेर्नुस् है यहाँ 300 छ and then multiply 60 सेकेन्डले हैन मिनेट पनि 60 सेकेन्ड इक्वल टु 1 मिनेट हुन्छ त्यसो भए मिनेट ठुलो युनिटलाई सानो युनिटमा चेन्ज गर्न बिग युनिट कन्भर्ट इन्टु द स्मल युनिट भनेको मिनेट ठुलो सेकेन्ड सानो ठुलोले सानोमा चेन्ज गर्न चाहिँ मल्टिप्लाई गर्नुपर्छ तपाईलाई थाहा छ हैन अब यो चाहिँ तपाईको के हुन्छ सेकेन्ड हुन्छ स्टुडेन्ट ओके एन्ड देन राइट अब यसमा तपाईले ओके स्टुडेन्ट म यसलाई के स्टेप मिलाउँछु यसलाई ओके हेर्नुस् है अब चाहिँ तपाईले चाहिँ अब यहाँ हामी 60 मिनेटबाट ओके अब हामीले यहाँ चाहिँ तपाईले मल्टिप्लाई गर्नुस् स्टुडेन्ट अब तपाईले यसलाई सर्टकट तरिकाले के गर्नुस् भने 3 ले 6 लाई मल्टिप्लाई गर्नुस् ओके यो 3 अनि तपाईको अनि नेक्स्ट 6 मल्टिप्लाई गर्नुस् 3 6 जा 18 ओके 3 6 जा 18 and write how many zero remain here 0 0 तीनवटा 0 है दुईटा 0 300 सँग एउटा 0 6 सँग अब we write up 3 0 then up 18 okay and these are 18000 second हेर्नुस् त SECONDS seconds हाम्रो 5 hours मा कति सेकेन्ड हुने रहेछ त 18000 सेकेन्ड 5 6 जा 30 300 मिनेट 300 मिनेटलाई पनि सेकेन्डमा चेन्ज गर्दा 18000 सेकेन्ड चाहिँ हुने रहेछ 5 आवर्समा यसरी तपाईलाई सेकेन्डमा कन्भर्ट गर भनेर पनि तपाईलाई एक्जाममा
क्वेसनहरु आउन सक्छ स्टुडेन्ट। ओके, अब नेक्स्ट स्टेप भनेको तपाईलाई के छ भने नेक्स्ट क्वेसन अब यसै माथितर्फ तपाईलाई यो कन्भर्ट इन्टु द मिनेटमै म तपाईलाई एउटा बी नम्बर क्वेसन दिन्छु। यता बी नम्बर क्वेसनमा तपाईको अब जस्तै 100 200 जस्तै हेर्नुस् है 180 सेकेन्ड छ। ओके, सेकेन्ड्स लाई हामीले मिनेटमा चेन्ज गर्नु पर्यो। कन्भर्ट हेर क्वेसन हेर्नुस् त, कन्भर्ट इन्टु द मिनेट। मिनेटमा दिएको चाहिँ हामीलाई एउटा यस्तो तरिकाले दियो र अर्को चाहिँ हाम्रो सेकेन्डमा दियो। अब सेकेन्डमा भएको क्वेसनलाई कसरी मिनेटमा चेन्ज गर्ने? अब हेर्नुस् त, सेकेन्ड सानो हो कि मिनेट ठुलो हो? सानोलाई ठुलोमा चेन्ज गर्न के गर्नुपर्छ त? डिभाइड गर्नुपर्छ भन्ने कुरा मैले पहिला नै बताइसकेँ हो कि। अब 180 लाई कतिले गर्ने भन्ने कुरा, सेकेन्ड र मिनेटको रिलेसनशिप के हुन्छ? 60 को हुन्छ। ओके, त्यसैले हामीले 180 लाई चाहिँ कतिले डिभाइड गर्ने स्टुडेन्ट्स? 60 ले। अब यसलाई हामी 60 ले डिभाइड गर्नुपर्छ। ओके, 60 मिनेट्सले। अब हैन, यहाँ हामी चाहिँ 60 मात्र लेखौँ, देन राइट अब लास्टमा हामी मिनेट गरौँला। ओके, अब यसलाई हामी सर्टकट तरिकाले तपाईले अन्य तरिकाले पनि डिभाइड गर्न सक्नुहुन्छ। 0 भनेको 0 नै भयो। यस, 6 ले 18 लाई गर्नुस् त, 6 ले 18 लाई गर्नुस् ओन्ली। ओके, 6 ले 18 लाई, यो 18 लाई अगाडिको 18 लाई 6 ले डिभाइड गर्नुस्। 6 3 जा कति हुन्छ? 18। ओके, 6 3 जा 18 हुन्छ भने 0 0 जा 0। ओके, 0 30 मिनेट्स, सरी 30 मिनट। 0 0 काटियो, 0 0 काटियो। यसलाई हामी एउटा अर्को तरिकाले पनि यसरी तपाईले म यसलाई देखाउँछु तपाईलाई यहाँ देखाएर। ओके, यहाँ यो 0 ले यो 0 काट्ने स्टुडेन्ट। यस, यो 0 ले यो 0 काटियो। अब यो 6 ले 18 लाई काट्ने। 6 कति जा हुन्छ? 6 3 जा 18। सो दिस इज आवर एन्सर इज 3 मिनेट स्टुडेन्ट। यो हाम्रो 3 मिनेट्स चाहिँ के हो त? एन्सर हो। यसरी हामीले गर्नुपर्छ। अब यो सेकेन्डमै नै तपाईलाई यस्तो बढी तरिकाले पनि आउँछ हैन। यो अब सेकेन्डमै चेन्ज गर्ने नेक्स्ट एउटा तरिका के छ भने मिनेट र आवर सँगसँगै दिएको पनि हुन्छ। मिनेट र आवर सँगसँगै दिएको बेला हामीले कसरी चेन्ज गर्ने त? हेर्नुस् त, जस्तै मानौँ यहाँ चाहिँ तपाईलाई बी नम्बरमा दियो क्वेसन 3 hours 3 HRS and 30 सेकेन्ड 30 मिनेट भनेर दियो। ओके, 30 मिनेट्स 30 मिनेट्स अन देन अफ 60 सेकेन्ड 45 सेकेन्ड पनि दियो। ल हेर्नुहोस्, अब यति लङ क्वेसन आउन सक्छ तपाईको इक्जाममा। ओके, ल यस्तो क्वेसन तपाईलाई इक्जाममा आयो। अब कसरी गर्ने स्टुडेन्ट? हेर्नुहोस् है, यो लङ क्वेसन तपाईको इक्जाममा आयो। अब यो लङ क्वेसन एकदमै 4 मार्क्सको क्वेसन तपाईको इक्जाममा आउँछ। ओके, अब हेर्नुहोस्, पहिला आवर्सलाई मिनेटमा चेन्ज गर्ने, मिनेटलाई सेकेन्डमा चेन्ज गर्ने। सबैभन्दा पहिला हामी यिनीहरूलाई चाहिँ के गरौँ त? प्लसमा लेखौँ। ओके, 3 HRS प्लस 30 MINS मिनेट्स प्लस 45 SECS सेकेन्ड्स। ओके, एन्ड देन राइट। अब नेक्स्ट स्टेपमा हामीले के गर्नु पर्यो स्टुडेन्ट्स? अब आवरलाई पहिला हामीले के गर्ने? स्टेप बाई स्टेप चेन्ज गर्नुपर्ने भनेको टोटली सेकेन्डमा हो। ओके, आवरलाई हामीले के गरौँ त? मिनेटमा। जस्तै ए नम्बर गरेका छौँ त्यसरी नै आवरलाई मिनेटमा चेन्ज गरौँ। ओके, 3 hours लाई हामीले के गर्ने त? 3 into 60 मिनेटले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। देन प्लस 13, सरी यहाँ हाम्रो 30 हुनुपर्ने 39 भएको छ। ओके, यहाँ 30 मिनट्स स्टुडेन्ट। ओके, देन राइट। दिस इज इम्पोर्टेन्ट क्वेसन फर यो इक्जाम स्टुडेन्ट्स। यस्तो क्वेसन चाहिँ तपाईँको इक्जाममा धेरै सोध्छ। ओके, देन राइट 45 सेकेन्ड SECS सेकेन्ड्स। ओके, एन्ड नेक्स्ट राइट हियर 30 ले 60 ले 3 ले 60 लाई मल्टिप्लाई गर्नुहोस् स्टुडेन्ट। 3 6 जा 18 MINS 30 मिनट्स। ओके, एन्ड प्लस 30 मिनट्स प्लस 45 सेकेन्ड्स। ओके, नेक्स्ट स्टेप के गर्ने स्टुडेन्ट? हेर्नुहोस् है, अब हेर्नुहोस् यहाँ मिनेट मिनेट डबल आएको छ हैन। अब मिनेट मिनेट पहिला प्लस गर्नुहोस् अनि त्यसपछि सेकेन्डमा चेन्ज गर्ने। ओके, अब हेर्नुहोस् त 180 मिनट्स प्लस 30 मिनट्स भनेको कति हो त? 30 प्लस 108 180 210 मिनट्स 210 मिनट्स इज इक्वल टु द्याट प्लस एज 45 सेकेन्ड स्टुडेन्ट्स SECS सेकेन्ड। एन्ड देन राइट नेक्स्ट स्टेप स्टुडेन्ट्स। हेर्नुहोस् है, अब हामीले नेक्स्ट स्टेपमा के गर्ने?
ओके त्यसपछि हामी अब हेर्नुस् 210 लाई चाहिँ फेरि हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो अब मिनेट्स आयो अब मिनेटलाई हामी सेकेन्डमा चेन्ज गर्नु पर्यो हामीले टार्गेट भनेको सेकेन्डलाई सेकेन्डमा टोटललाई सेकेन्डमा चेन्ज गर्ने हो 210 लाई कतिले मल्टिप्लाई गर्नु पर्यो स्टुडेन्ट 210 लाई 210 मल्टिप्लाई फेरि 60 ले मल्टिप्लाई गर्नु पर्यो अब चाहिँ हामीले के लेख्नुपर्छ यसको पछाडि सेकेन्ड भनेर लेख्नुपर्छ स्टुडेन्ट ओके यसको सँगसँगै लेख्नुपर्छ यस इज यस सेकेन्ड and plus 45 second okay and then right next step हेर्नुस् यसको तल मैले लेखे okay next पेज मा गएको छ look at be carefully okay 210 yes 210 into 60 गर्नुस् स्टुडेन्ट अब हेर्नुस् है मल्टिप्लिकेसन हो यो डिवाइड हैन मल्टिप्लिकेसन हो स्टुडेन्ट्स ओके म माथिको यसलाई एनिमेटलाई क्लियर गर्छु स्टुडेन्ट्स वेट नाउ यस ओके अब हेर्नुस् त अब हामीले के गर्नु पर्यो त 6 ले यो दुईटा मल्टिप्लाई गर्नु पर्यो हेर्नुस् है यो दुईटा मल्टिप्लाई गर्नु पर्यो यो 210 लाई 6 ले मल्टिप्लाई गर्नु अब तपाईले 0 0 पछाडी 0 0 थप्दिनुस् र 6 ले 20 लाई 1 लाई मल्टिप्लाई गर्नुस् पहिला हामी यो 21 लाई ओके तपाई सर्टकट तरिकाले गर्नको लागि 21 लाई 6 ले के गर्नुस् त मल्टिप्लाई गर्नुस् स्टुडेन्ट है 21 लाई 6 ले मल्टिप्लाई 6 1 जा 6 6 2 जा सरी 6 1 जा 6 ब्याक साइडबाट अगाडि जानु पर्यो है पहिला हामी दुईटा 0 छ भने दुईटा 0 लेखौं अनि त्यसपछि 6 1 जा 6 ओके अनि त्यसपछि ब्याकबाट अगाडि जानु पर्यो है अब त्यो 6 2 जा 12 हेर्नुस् है मल्टिप्लाई गर्दा तपाईको 12600 चाहिँ आउँछ हेर्नुस् 6 1 जा 6 6 6 2 जा 12 दुईटा 0 बाँकी छ दुईटा 0 थप्दिने ओके दिज आर सेकेन्ड्स ओके 12600 second and right plus 45 second again okay अब हामीले के गर्ने स्टुडेन्ट यो दुईटालाई अब लास्टमा हाम्रो यो यति लङ क्वेशन यो 4 मार्क्सको एक्जाममा आउँछ तपाईलाई एकदमै स्टेप स्टेप तरिकाले मैले सिकाएको छु लुक एट ओके अब 12600 सेकेन्ड र प्लस सरी यहाँ हाम्रो 45 हुनुपर्ने या 34 भएको रहेछ ओके 45 ओके अब हामीले यहाँ हेर्नुस् त सेकेन्ड जस्तै हामी मिनेट आएर हामीले यहाँ के गरेका थियौं यो दुईटालाई के गरेका थियौं त जोडेका थियौं स्टुडेन्ट हैन यो 180 मिनेट्स प्लस 330 मिनेट्सलाई के गरेका थियौं प्लस गरेर 210 मिनेट्स लेखेका थियौं हैन देन वी राइट अन सेम अगेन ओके यसमा चाहिँ हामी सेकेन्ड के छ कमन 50 सेकेन्ड र 50 सेकेन्ड भनेको एउटै हो सेकेन्डलाई हामीले एडिसन गर्न सक्छौं माइनस गर्न सक्छौं सबट्र्याक्ट माइनस गर्न सकिन्छ स्टुडेन्ट सो वी डु हियर 12600 प्लस 45 अब यसमा प्लस गर्नुस् त प्लस गर्ने भनेको 5 ले 0 सँग मैले प्लस गर्नुस् 5 नै हुन्छ 4 ले 0 सँग प्लस गर्नु 4 हुन्छ अनि 12 6 को 6 12 को 12 यस 12 6 4 5 okay these are the yes is COND second this is our answer student okay yes this is COND seconds this is our answer student यस्तो क्वेशन आयो भने तपाईको लङ क्वेशन एक्जाममा आउने सम्भावना धेरै हुन्छ स्टुडेन्ट यस्तो डाइरेक्टली यो यस्तो क्वेशन आयो भने तपाईको 2 मार्क्स को आउन सक्छ डाइरेक्टली यो बी नम्बर जस्तो आयो भने 1 मार्क्स को क्वेशन आउन सक्छ हैन तपाईलाई डाइरेक्टली निकाल्न सक्ने पनि हुन्छ ओके एन्ड इज कन्भर्ट इन्टु द सेकेन्ड यसरी तपाईले एक दुईटा स्टेप तीन चारवटा स्टेप गर्नु छ भने तपाईले 2 मार्क्स आउन सक्छ यो लङ क्वेशन आयो भने तपाईको 4 मार्क्स एक्जाममा कम्पलसरी आउँछ स्टुडेन्ट ओके